likenepal.com, leading the Nepalese entertainment. नमस्कार likenepal.com को प्रस्तुति कार्यक्रम जीवन संघर्षको पर्खाइमा बस्नुहुने सम्पूर्ण दर्शकबिनलाई स्वागत छ। आज हामीमा हुनुहुन्छ लोकदोहोरी गायक कृष्ण थापा मगर। सानैदेखि नै गीत संगीत प्रति झुकाव भएका, गाउँघरका चाडपर्व र गोठालो जाँदा गीत गाउने उनी आज सफल गायक बन्न पुगेको आफ्नो जीवन संघर्ष र सफलताको बारेमा यसरी व्यक्त गर्छन्। नमस्कार, म लोक गायक कृष्ण थापा मगर। म तनहुँ जिल्लाको बसन्तपुर गाविस वार्ड नम्बर 3 मा मेरो जन्म भएको हो। म 2023 साल आषाढ 4 गते मेरो जन्म भएको थियो र म त्यो तनहुँ जिल्लाको सांगीतिक एउटा भूमि उर्वर भूमि जुन एउटा संगीतले ढकमक फुलेको जिल्ला भनेर भन्न चाहन्छु। म त्यस जिल्लामा मेरो जन्म भएको थियो र जुन जिल्लामा सानैदेखि नै मेरो गाउने तर्फ जुन गीत संगीत तर्फ अत्यन्तै मन्त्रमुग्ध लोभिने जुन मेरो आफूमा चाहिँ जुन स्वभाव थियो त्यो कारणले गर्दाखेरि त्यहाँको मेला पर्वहरू चाडपर्वहरू र जुन आफ्नो नाता गोता छरछिमेकहरूमा र वनपाखामा प्राय त गोठालामा पनि मैले गाउने गर्थेँ। जुन गीतहरू सधैँ अत्यन्तै सुरिलो स्वरमा खोलाहरू जुन वारिपारी पाखामा चाहिँ इको आउने वारिपारी रन्किने थर्किने गर्थ्यो त्यो कारणले गर्दाखेरि मलाई अत्यन्तै आनन्द लाग्थ्यो र यही क्रममा मैले गाउनलाई आफूलाई झन् इच्छा बढ्ने जुन एउटा ममा चाहिँ भइरह्यो। त्यसले गर्दाखेरि हामी सानो छँदाखेरि भोज खान जान्थ्यौँ साथीभाइहरू त्यहाँको जुन प्राय तनहुँलाई चिनाउने त्यहाँको कौडा जुन सुर्खा पनि भनिन्छ जुन मगर समुदायमा बढी गाइने गरिन्छ त्यसले गर्दाखेरि आफ्नै एउटा स्थानीय र आफ्नै जातीय हिसाबले पनि त्यो एउटा कौडा हाम संस्कृतिमा जुन मलाई झन् सजिलो भयो त्यहाँभित्र जुन साथीभाइसँग चाहिँ के अरे भोज खान जाने घाटो नचाएको ठाउँमा चुर्का लाउने गरिन्छ प्राय त्यसैले अल्लुगाम पल्लुगाम अब के अरे त्यही कार्यक्रमको सिलसिलामा चाहिँ आउने जाने क्रमहरू चाहिँ रह्यो साथीभाइहरूसँग रमाइलो गर्ने नाच्ने गाउने अनि गर्दा गर्दै र त्यसै ठाउँबाट अत्यन्तै मेरो आदरणीय दाईहरू अग्रज दाईहरू पनि हुनुहुन्थ्यो त्यही स्थानीय कलाकारको हिसाबमा मैले उहाँहरूलाई सम्मान गर्न चाहन्छु। मेरो सन्तीमाया फुपू उहाँ सन्तीमाया थापा हुनुहुन्छ मेरो फुपू पर्नुहुन्छ उहाँ ठाडो भाकाको त्यो ठाउँको अत्यन्तै सुरिलो स्वर सँगसँगै शब्द संयोजनको हिसाबमा संयोजनको हिसाबमा अत्यन्तै राम्रो उहाँको चाहिँ शैली थियो र उहाँको गीत सुने पछाडि म सधैँ लट्ठा हुन्थेँ। उहाँहरूले ठाडो भाका झ्याउरे पनि गाउने गर्नुहुन्थ्यो झ्याउरे ठाडो भाका सबै गाउँदाखेरि अनि उहाँको घर नजिकै मेरो पनि घर भएको हुनाले उहाँको सधैँ गीत सुन्ने चाहिँ मैले मौका पाउँथेँ र सँगसँगै त्यहाँ अत्यन्तै अरू दाजुहरू पनि हुनुहुन्छ मैले सबैलाई मैले सम्मान गर्न चाहन्छु उहाँहरूले गर्दाखेरि नै र उहाँहरूले गर्दाखेरि र मेरो स्वरसम्मा चाहिँ केही अत्यन्तै राम्रो छ है भनेर उहाँहरूले मलाई प्रोत्साहन दिइराख्नुहुन्थ्यो त्यही कारणले गर्दाखेरि नै मैले काठमाडौँ पछि जागिर सिलसिलामा म काठमाडौँ नेपाल प्रहरीमा 2045 सालमा नेपाल प्रहरीमा चाहिँ भर्ना भए पछाडि जुन जागिरको सिलसिलामा नेपाल प्रहरीमा भइसके पछाडि काठमाडौँमा रहेर सङ्घर्ष गर्नलाई हामी गाउँको मान्छेलाई अत्यन्तै सजिलो पनि भयो नत्र भने किनभने म काठमाडौँ आउन सक्ने मेरो अवस्था थिएन किनभने मेरो अत्यन्तै न्यून परिवार अत्यन्तै तल्लो भनौँ न एउटा गरिब परिवारमा चाहिँ जन्मे पछाडि हामीलाई काठमाडौँ आउनलाई अत्यन्तै ठुलो कुरो हुन्थ्यो त्यसैले म अत्यन्तै दुःखको साथमा साथसाथै म काठमाडौँ प्रवेश गरेँ तर नेपाल प्रहरीले को जागिरको सिलसिलाले गर्दाखेरि
जुन मलाई यो सांगीतिक क्षेत्रमा जुन काठमाडौँमा रहेर अलिकति भेटघाटमा कार्यक्रममा साथीभाइ भेटघाटमा यताउति जाने रेडियोसम्म पुग्ने अवसर चाहिँ नेपाल प्रहरीले पनि गर्दाखेरि पनि मलाई मैले अवसर पाएको भन्न चाहन्छु त्यसैले र नेपाल प्रहरीकै केही अग्र दाजुहरू हुनुहुन्थ्यो पदम विष्ट दाई हाम्रो सानी बहादुर थापा मगर दाई उहाँहरू नेपाल पुलिस क्लबमा हुनुहुन्थ्यो उहाँहरूले आफूहरू क्लबमा भएको हुनाले मलाई पनि क्लबमा राखेर क्लबमा काजमा चाहिँ उहाँहरूले तान्ना लगाउनु भएर आग्नेहरू साबहरूलाई चाहिँ तान्ना लगाउनु भएर अनि म क्लबमा पनि रहेँ केही वर्ष नेपाल प्रहरीको क्लबमा रहेर पनि जुन एउटा साङ्गीतिक तर्फबाट नै मैले नेपाल प्रहरीमा जागिरको सेवा गरेँ जुन गर्ने मौका पाएँ त्यसैले जब नेपाल प्रहरीमा जागिरेको क्रममा रहेर रेडियो नेपालसम्म जाने आउने जुन एउटा क्रम रह्यो त्यसैले त्यो बेला आदरणीय दाई प्रेमराजा महोदाई जुन मेरो तनहुँवासी नै हुनुहुन्छ मैले उहाँलाई मेरो आत्मैदेखि नै महरूलाई उहाँलाई सम्मान गर्न चाहन्छु र त्यो सँगसँगै बमबहादुर कार्कीदाईले पनि मेरो लागि धेरै ठुलो सहयोग गर्नुभएको छ प्रेमराजा महोदाईले पनि मेरो लागि ठुलो सहयोग गर्नुभएको छ र शिवा आले दिदी हुनुहुन्छ आदरणीय अग्रज दिदी उहाँले पनि यहाँसम्म ल्याउने जुन रेडियोसम्म पुर्याउने जुन उहाँहरू एउटा भर्याङको रूपमा चाहिँ मेरो लागि आउनुभयो त्यसले गर्दाखेरि कृष्ण भाइ तपाईँ जस्तो मान्छे तपाईँको स्वर राम्रो छ तपाईँले रेडियोमा निरन्तरता दिनुपर्छ साङ्गीतिक क्षेत्रमा यो गायन क्षेत्रमा तपाईँले निरन्तरता दिनुपर्छ भनेर उहाँहरूले जति भन्नुभएको थियो अनि त्यही अनुसार म जब रेडियो नेपाल 2045 सालमा भोइस पास गर्ने अवसर उहाँहरूले गर्दाखेरि नै मैले 2045 सालमा भोइस पास गरेँ र प्रतिभा साँझमा गाउने अवसर पनि पाइयो त्यतिखेर प्रतिभा साँझ कार्यक्रम बमबहादुर कार्की दाईले चलाउनुहुन्थ्यो र आदरणीय दाई युक्त गुरुङ दाईले चौतारी कार्यक्रम चलाउनुहुन्थ्यो र दाई बितिसक्नुभयो आदरणीय दाई स्वर्गीय भइसक्नुभयो त्यसले गर्दाखेरि उहाँलाई पनि म सम्झन चाहन्छु किनभने उहाँले चौतारी कार्यक्रममा पनि गाउने मौका दिनुभएको थियो र यसै गरेर लगभग रेडियोको कार्यक्रमहरूमा म हरेक प्रायः जस्तो जाने मौका पाइरहेको थिएँ सँगसँगै 2048 साल प्रजातन्त्र दिवस अधिराज्यव्यापी लोकगीत कम्पिटिसन रेडियो नेपालले गरिरहने गर्छ सधैँ नै प्रायः रेडियो नेपालले गर्ने साङ्गीतिक कार्यक्रमहरूमा म आफू सहभागी भइ नै रहने गर्थेँ र 2048 साल प्रजातन्त्र दिवस फाल्गुन 7 गतेको अधिराज्यव्यापी लोकगीत कम्पिटिसनमा जुन मैले आफूले पनि सहभागी हुने मौका पाएँ र त्यस कार्यक्रममा म प्रथम भएको थिएँ जुन मेरो एउटा धुरुधुरु सुखी माया भन्ने एउटा स्लो गीत थियो मैले त्यो गीत गाइसके पछाडि अनि जुन एउटा मैले आफूलाई अलिकति साङ्गीतिक क्षेत्रबाट ममा पनि केही अलिकति रहेछ कि भन्ने अझै आशा पलाइसके पछाडि मलाई त्यस कार्यक्रमको एउटा भनौँ न सम्झना आइरहन्छ कि अब त्यो एउटा मेरो अलिकति एउटा साङ्गीतिक यात्राको एउटा खुड्किला नै भन्न चाहन्छु मेरो त्यो कार्यक्रम र म त्यो छोटो गीत मैले यहाँहरूलाई सुनाउनु पनि चाहेँ हे विदेश जाने दिन मेरो आयो दिन मेरो आयो न जाऊ भने सुखी माया घर छोड्न करलायो धुरु धुरु सुखी माया म जाने बेलैमा आउँला म फर
फर्केरा यसरी म यो स्लो गीतले प्रथम हुने अवसर जुन ममा प्राप्त भयो रेडियो नेपालबाट यस पछाडि जुन मेरो झन् आफूले अझै मेहनत गर्ने सोच बनाएँ अझै मेहनत गर्ने जुन मलाई एउटा उत्साह चाहिँ ममा चाहिँ जुन ऊर्जा रह्यो उत्पन्न भयो त्यसले गर्दाखेरि म आफूलाई अझै नयाँ नयाँ एउटा सिर्जनाहरूतिर चाहिँ म अझै कसरी हुन्छ राम्रो सिर्जना खोज्नेतर्फ म अझै निरन्तरता दिन थालेँ अनि त्यस पछाडि जब त्यतिखेर अझै अब एउटा साङ्गीतिक समग्र साङ्गीतिक माहौललाई हेर्दाखेरि अहिलेको जस्तो ती अलि व्यवस्थित बजारहरू थिएन र हुन त अब क्यासेटहरू के अरे मन पराउँथ्यो गीतहरू मन पराउँथ्यो क्यासेटहरू किन्थे जुन बजारमा आदरणीय अग्रज दाईहरूले जुन जसरी निकाल्नु भएको चाहिँ गीतहरू थिए त्यो मार्क बजारमा चल्थ्यो श्रोताहरूले मन पराउनु हुन्थ्यो र म त अझै नयाँ नै भएको कारणले मेरो बजारमा मैले गीतहरू चाहिँ क्यासेटहरूबाट सत्त समक्ष पुग्न त्यति सकिरहेकै थिएन र सँगसँगै पछाडि अब त्यो गाउने क्रममा आफ्नो फोटोको लोभमा क्यासेटमा फोटो टाँसिन्छ अनि आफ्नो स्वर चाहिँ श्रोता समक्ष चाहिँ पुग्छ भनेर चाहिँ मैले हामीले जुन अरूको साथीभाइहरूको चाहिँ गीतमा क्यासेटमा हामी स्वर दिन पुग जान्थ्यौँ जुन हामीलाई पारिश्रमिक हुन्थेन पारिश्रमिक भनेकै हामीलाई जुन मासु भात जुन हामी मिठो खाना चाहिँ एकसाथ खाइन्थ्यो रमाइलो गरिन्थ्यो साथीभाइ भेटघाट हुन्थ्यो अनि त्यसैमा हामीले अत्यन्तै सन्तुष्ट हुन्थे भएर फर्कन्थ्यौँ किनभने हामी जुन स्वर हाम्रो पनि बिक्ने रहेछ श्रोता समक्ष पुग्ने भयो श्रोताहरूले मन पराइदिनुहुन्छ कि त्यही पनि भन्ने आशामा यसरी जब क्यासेटहरूको जुन मार्केट बजारहरू जुन अलिकति एउटा फराकिलो नहुँदाखेरि हामीलाई त्यसैमा चाहिँ एउटा व्यावसायिकता अप्नाएर त्यसैमा निर्भर भएर रहेर भएर चाहिँ जुन बाँच्ने अवस्था अलिकति गाह्रै थियो पछाडि आएर जब लगभग 50-52 सालबाट हुनसक्छ त्यतिखेर जब चाइनिज क्यासेटहरू चाइनाबाट नेपालमा जुन एउटा सस्तोमा चाहिँ जब प्लेयरहरू नेपाल आउने क्रममा नेपाल आइसके पछाडि सर्वसाधारणमा पनि क्यासेट किनेर सर्वसाधारणले पनि एउटा नेपाली सर्वसाधारणले पनि क्यासेट किनेर सुन्न सक्ने जुन अवस्था जब नेपालमा रह्यो बन्यो अनि त्यस पछाडि जब अनि हाम्रो क्यासेटहरू बजारमा अलिकति चल्ने धेरै चल्ने डिमान्ड बढ्न थाल्यो त्यो मागको क्रममा धेरै कलाकारहरू त्यतिखेर जब जुन बजारको मागहरू बढ्न थाल्यो त्यही क्रममा नेपालमा जुन लोकदोहोरी नेपाली लोकदोहोरी प्रति धेरै एउटा सबैमा अझै राम्रो मोह भनौँ न माया गर्ने अवसर मन पराउने चाहिँ जुन श्रोताहरूले मन पराउने चाहिँ अवसर कलाकारहरू उत्पादन हुने वृद्धि हुने अवसर त्यो त्यहाँबाट पनि भएको हुनुपर्छ भन्ने मलाई लाग्छ त्यसैले त्यस पछाडि मिडियाहरू पनि अत्यन्तै बढ्दै जान थाल्यो मिडिया बढ्दै जाँदाखेरि होइन एफएमहरू धेरै अब जिल्लामै पनि अहिले 8-10 एफएमहरू 4-5 एफएमहरू प्रायः जिल्लाहरूमा पनि हुन थाल्यो हुनेसम्म चाहिँ जुन अवस्था अहिले सिर्जना भयो काठमाडौँमा पहिला रेडियो नेपाल मात्रै थियो जुन रेडियो नेपालबाट जुन क्षेत्रीय प्रसारणहरू हरेक क्षेत्रहरूमा चाहिँ थियो त्यसैले 5 विकास क्षेत्रको क्षेत्रीय प्रसारण सँगसँगै रेडियो नेपालभन्दा अरू प्रसारण क्षेत्रहरू थिएन मार्केटमा जब क्यासेटको डिमान्डहरू जब बढ्दै गइसके पछाडि व्यवसायको हिसाबले पनि सबै क्षेत्र सञ्चार क्षेत्रदेखि लिएर अनि कलाकार
व्यवसायीहरु जुन एउटा कलाकारमा आधारित जुन संगीतमा आधारित व्यवसायीहरु देखि लिएर कलाकार सम्पूर्ण चाहिँ एउटा क्षेत्रहरुलाई चाहिँ एउटा राम्रो सहयोग पुगेको चाहिँ मैले ठान्छु। समय परिवर्तनशील रहेछ। हामीले जे सोचेका थियौँ जे देखेका थियौँ त्योभन्दा पछाडि आएर विकासको क्रममा एउटा प्रविधि विकासको क्रम सँगसँगै विभिन्न क्षेत्रमा अब सँगसँगै साङ्गीतिक क्षेत्रमा पनि विकास भएको छ र यही विकास नभइदिएको भए आज नेपाली साङ्गीतको बजार हिजोको जस्तै हुन्थ्यो किनभने हिजो लोकगीत पनि गीत हो र भन्ने जुन कतिपय ठाउँहरूमा लोकगीतलाई लोकगीत भनेपछि हेला गर्थ्यो अनि त्यसैले हामीले सुरु सुरुमा जुन त्यही 45 सालको जुन सेरोफेरोमा पनि लोकगीत गाउनलाई हामीले ढोका थुनेर रियाज गर्ने गर्थ्यौँ किनभने हामीले गीताको सुन्यो भने पाखे भन्दा हामीलाई लोकगीत गाउनु भनेपछि पाखाबाट आएको गाउँबाट आएको भन्छन् कि भनेर लाज लाग्थ्यो सुरु सुरुमा लाज लाग्ने लाग गर्थ्यो तर जब परिवर्तन हुँदै गयो सङ्गीतमा विकास हुँदै गयो र आज लगभग 17,000-18,000 कति चाहिँ दोहोरी प्रतिष्ठानमा चाहिँ सदस्यता लिने जुन कलाकारहरू नेपाली कलाकारहरूको चाहिँ सङ्ख्या छ भन्ने चाहिँ मैले जानकारी पाएको छु र लगभग 17-18,000 चाहिँ नेपाली लोकगीत कलाकार लोकदोहोरीको कलाकार 17-18,000 सदस्यता हुनु भनेको हाम्रो लागि साङ्गीतिक विकासको चरम युग हो र यो हाम्रो लागि अत्यन्तै खुसीको कुरो पनि हो त्यसैले मलाई खुसी लाग्छ हिजो हामी केही औँलाले गर्न नसक्ने कलाकारहरू मात्रै हुन्थ्यो र त्यतिखेर संस्थागत रूपमा हामी बलियो भएर काम गर्न सक्ने स्थिति थिएन हामी धेरै ठाउँबाट चाहिँ शोषित हुनुपर्थ्यो पीडित हुनुपर्थ्यो र हाम्रो त्यसैले गर्दा आज खुसी लाग्छ धेरै साथीभाइ जुन कलाकार साथीहरू दोहोरी रेस्टुरेन्टहरूमा महोत्सवहरूमा जिल्ला जिल्लामा हुने महोत्सवहरूमा साङ्गीतिक कार्यक्रमहरूमा विदेशमा जाने आउने जुन एउटा अवसरहरू पाउने गरिन्छ गर्नुभएको छ जुन त्यही क्रममा मैले पनि पाएँ र आज मैले सिङ्गापुर र युके दुबई जस्ता ठाउँहरूमा मैले पनि आफ्नो साङ्गीतिक कार्यक्रम देखाउने सिलसिलामा मैले भ्रमण गर्ने अवसर पाएँ र जुन साथीभाइहरूले मलाई त्यहाँसम्म पुर्याइदिनु भयो म उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु जुन आज म एउटा गाउँबाट आएको एउटा गाउँले मान्छे गोठाले मान्छे जुन एउटा म अत्यन्तै गरिब परिवारको सोझो मान्छेलाई त्यहाँसम्म चाहिँ एउटा घुम्ने अवसर पाउनु भनेको मेरो लागि अत्यन्तै ठुलो कुरो हो जुन मैले सोचेको थिइनँ कि यहाँसम्म चाहिँ लोक सङ्गीतले ठाउँ पाउँछ र परिवर्तन हुन्छ र यति धेरै लोक सङ्गीतलाई लोक संस्कृतिलाई हाम्रो संस्कृतिलाई माया गर्ने आदरणीय दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ भन्ने मलाई पहिला पनि त्यति ख्याल थिएन तर आज जुन विकासले जुन मैले आफूले नजिकबाट अनुभव एउटा अनुभूति गर्ने अवसर पाएको छु त्यसैले मलाई आफूलाई भाग्यमान ठान्छु कति तर्फबाट त्यो सँगसँगै यो क्षेत्रमा केही विकृति विसङ्गतिका कुराहरू पनि छन् नभएका होइनन् त्यसैले सबैले एक भएर हामीले आफ्नो कमी कमजोरीहरू सुधार्नुपर्ने हुन्छ जरुरी छ हामी एकजुट भएर साङ्गीतिक यात्राबाट अगाडि बढ्नु जरुरी छ भन्ने मैले महसुस गरेको छु र यसमा राज्यबाट हुने गरेको जुन एउटा अव्यवस्था छ जुन सङ्गीत क्षेत्रतर्फ जुन राज्यको जुन हेर्ने दृष्टिकोण छ जुन एउटा माग्नेको अवस्थामा मात्रै जुन कलाकारलाई हेर्ने गरिन्छ भन्ने मलाई लाग्छ किनभने अहिलेसम्मको मेरो अनुभव मलाई के लाग्छ भने मेला महोत्सवमा जसरी कलाकारहरूले
गीत गाएर सबैलाई खुसी बनाउन सकेको छ, बनाउन खोज्छ, गनाउने प्रयास गरिरहेको छ, तर त्यही कलाकारहरूलाई राज्यबाट एउटा माग्नेको ठाउँमा चाहिँ हेरिरहेको छ, किनभने यसलाई पवित्र क्षेत्र राष्ट्रको गहना भन्ने गरिन्छ। जसले भन्नुहुन्छ उहाँहरूले नै झन् व्यवस्था गरिरहेको चाहिँ देखिएको छ। त्यसैले मैले मेरो विनम्र अनुरोध के छ भने एउटा राष्ट्रको गहनाको निम्ति यहाँहरूले पनि गहनाकै ठाउँमा चाहिँ प्रयोग गरिदिनु पर्यो र गहनाकै अनुसार सोच बनाएर अलिकति कलाकारको निम्ति, भोलिको निम्ति, कलाकारको भविष्यको निम्ति पनि यहाँहरूको सोच पुगोस् भन्ने म अनुरोध गर्न चाहन्छु। जसरी यो साङ्गीतिक क्षेत्रमा रहेर, यो लोक संस्कृतिको क्षेत्रमा रहेर जुन राष्ट्रमा आफूलाई चिनाउने अवसर पाएँ र अहिलेसम्म र त्यो सँगसँगै लगभग 2 दशक यो क्षेत्रमा रहेर काम गर्ने अवसर मैले प्राप्त गरेँ, यो नै आदरणीय मेरो अग्रज दाईहरू र मलाई मेरो शुभचिन्तक आदरणीय बुद्धिजीवी तथा जुन मलाई माया गर्ने जति दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, श्रोता दाजुभाइहरू हुनुहुन्छ, मिडियाबाट साथीभाइहरू हुनुहुन्छ र हरेक क्षेत्रबाट देश विदेशमा रहनुहुने, गाउँघरमा गाउँघरको कुनामा पनि बस्नुहुने, जहाँ जहाँ बस्नु भएको छ नेपाली दाजुभाइ दिदीबहिनीहरू, उहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। किनभने उहाँहरूले मलाई माया नगर्नु भएको भए र मेरो सृजनालाई, मेरो स्वरलाई मन नपराइदिनु भएको भए सायद यो अवस्थासम्म म आफू सङ्गीतमा, यो सङ्गीतको क्षेत्रमा रहेर काम गर्न मलाई पनि गाह्रै हुने थियो। त्यसैले मैले यहाँहरूप्रति धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु, यहाँहरूलाई धेरै धेरै सम्मान गर्न चाहन्छु, यहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु र यस सँगसँगै अझै सङ्गीतमा रहेर आउने जति चाहिँ नयाँ भाइ बहिनीहरू हुनुहुन्छ उहाँहरूलाई पनि म हार्दिक शुभकामना भन्न चाहन्छु, किनभने उहाँहरूलाई पनि यहाँहरूले, श्रोता दाजुभाइ दिदीबहिनीहरूले र देशका अग्रज दाजुभाइ दिदीबहिनीहरूले, बुद्धिजीवी आदरणीय दाजुभाइ दिदीबहिनीहरूले सबैले माया गरिदिनुपर्ने हुन्छ, किनभने हाम्रो सम्पत्ति हो, हाम्रो संस्कृति हो, हामी संस्कृति रहे हामी, हाम्रो एउटा चिनारी भनेकै संस्कृति हो, संस्कृति रहे नै हाम्रो चिनारी रहनेछ। यसै सिलसिलामा मैले साङ्गीतिक क्षेत्रमा रहेर आफूले काम त गरिरहेकै छु, तर कति अलिअलि जति दिनुपर्ने हो, जति गर्नुपर्ने हो त्यति गर्नु पनि कति सकिराखेको पनि छैन र अझै त्यसैले पछिल्लो क्रममा आएर मैले आफ्नो एउटा कलेक्सन, एउटा 8-10 गीतहरूको चाहिँ एउटा नयाँ पुरानोको, कति नयाँ र कति पुराना गीतहरू, अलि उत्कृष्ट गीतहरूलाई मैले फेरि रेकर्ड गरिरहेको छु, फेरि स्टुडियोमा रेकर्डिङको काम भइरहेको छ। त्यसैले त्यो कलेक्सन यहाँहरू समक्ष, आदरणीय दाजुभाइ दिदीबहिनीहरू समक्ष म ल्याइपुर्याउने छु, त्यसैले सुनिदिनु होला भन्न चाहन्छु। यसै कलेक्सनको एउटा सालैजो गीत यहाँहरूलाई म थोरै सुनाउन चाहन्छु। चुरीले खायो लेखैको पापर सालैजो गोरुले धान फाटैमा गोरुले धान फाटैमा लाउने ते पिराती लाग्दैन होला झैँ सालै जो बोलीको छाटैमा
बोलीको छाटैमा हो नि र माया पानीमा छाया साले जो बोलीको छाटैमा बोलीको छाटैमा हे कहाँबाट आयो माया भेट भयो आधी खोला नौ डाँडा घुम्तीमा कहाँबाट आयो माया भेट भयो आधी खोला नौ डाँडा घुम्तीमा नहुनु टाढा यो दिलबाट बिर्सेछु बाबामा ज्यान तिम्रै निम्तिमा हे कहाँबाट आयो माया भेट भयो आधी खोला नौ डाँडा घुम्तीमा नहुनु टाढा यो दिनबाट बिर्सेछु बाबामा ज्यान तिम्रै निम्तिमा बिर्सेछु बाबामा ज्यान तिम्रै निम्तिमा धन्यवाद लाइक नेपाल डट कमलाई धेरै धेरै धन्यवाद छ किनभने मेरो जीवनसँग सङ्घर्षसँग रहेका अत्यन्तै दुःख सुखका कुराहरू उकाली ओह्रालीहरू सङ्गीतसँग रहेर गरेका धेरै पसिनाका खेरगाका पसिनाका कुराहरू यहाँ समेट्ने जुन अवसर लाइक नेपाल डट कमले दिनुभयो त्यसैले यहाँलाई यहाँहरूलाई मैले मुरीमुरी धन्यवाद भन्न चाहन्छु किनभने यो अवसर मैले मेरो लागि अत्यन्तै ठुलो रह्यो देशको चिनारी भन्नु नै संस्कृति हो दुई दशकसम्म लोक संस्कृतिलाई आधार बनाई गीत गाएको स्मरण गर्दै भविष्यमा पनि गायन क्षेत्रमा लागिरहने विचार राख्छन् हवस् त आजको प्रस्तुति यति नै अर्को प्रस्तुति लिएर फेरि आउने नै छौँ तबसम्मको लागि हेर्दै गर्नुहोला लाइक नेपाल डट कम LikeNepal.com Leading the Nepalese Entertainment